गणतन्त्र दिवसको खुसियालीमा हरेक वर्ष जस्तै यसपालि पनि सैनिक मञ्च टुँडिखेलमा भव्य समारोह आयोजना गरियो। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत न्यायपालिका, कार्यपालिका तथा व्यवस्थापिकाका उच्च पदस्थ पदाधिकारीहरू, संवैधानिक निकायका पदाधिकारी लगायतको उपस्थिति थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले जनउत्तरदायी गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले के भन्नुभएको छ भने, हामीले जुन अपेक्षा र उद्देश्यका साथ लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गरेका थियौँ, व्यवहारमा त्यो लागू भएको छ। नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवन स्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले अपेक्षित परिणाम दिन थालिसकेको छ, प्रधानमन्त्रीको भनाइ छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणको अभियानमा हामी सबैको योगदान उत्तिकै आवश्यक छ भनेर पनि प्रधानमन्त्रीले जोड दिनुभएको छ। प्रधानमन्त्री देउवाले जनताका प्रतिनिधिले लेखेको संविधान जारी भई संविधान अनुसार शासन प्रणालीमा समावेशिता र समानुपातिक प्रतिनिधित्वका आधारमा सबै जनताको अर्थपूर्ण सहभागिता, स्वामित्व र अपनत्व स्थापित भएकाले नागरिकहरू बिना कुनै बन्देज राजनीतिक, आर्थिक र सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएको बताउनु भएको छ। उहाँले बिना भेदभाव सबै नागरिकलाई समान हक, अवसर र हैसियत प्रदान गर्ने यस बहुदलीय प्रतिस्पर्धामा आधारित शासन व्यवस्था संसारकै उत्तम शासन व्यवस्था मध्ये भएकाले यस शासन प्रणालीको स्थापनापछि मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढेको उहाँको ठम्याइ छ। राजनीतिक दलहरूको यो भनाइलाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। अझ प्रधानमन्त्रीको देउबाको भनाइलाई पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यसैगरी प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संविधानमा निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संरचनात्मक अभ्यासमा अनुवाद गरेर मुलुकमा नवनिर्माणको नयाँ युगको थालनी भएको बताउनु भएको छ। जनादेशद्वारा स्थापित नेतृत्वमा भएका यस्ता युगान्तकारी कामले गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो र यसले सिङ्गो राष्ट्रलाई समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्यतर्फ अघि बढाएको उहाँले भन्नुभएको छ। उहाँको भनाइ छ, जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित भएको लोकतान्त्रिक गणतन्त्रमाथि आज संविधानले परिभाषित गरेका राज्यका अङ्गलाई दुरुपयोग गरी यो उहाँले सर्वोच्च अदालततर्फ सङ्केत गर्नुभएको छ। संविधान र प्रणालीको अतिरिक्त व्याख्या तथा अपव्याख्याद्वारा प्रहार गर्ने काम समेत भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँको ठहर छ, संविधानमाथि प्रहार गर्दा मुलुकको दूरगामी यात्रालाई अल्मल्याउँदै संविधान र संवैधानिक संस्थाप्रतिको जनताको आस्थामाथि समेत चोट पुर्याएको छ। आज मुलुकको विकासमा सम्पूर्ण काममा अल्पविराम लागेका छन् र केही वर्ष यता सुरु भएको विकासको राष्ट्रिय बहसको ठाउँ सत्ता शक्तिको अनुचित भागबण्डा, लेनदेन र राज्य स्रोतको दोहनले लिएको उहाँको ठम्याइ छ। नेताहरूको कुरा सुन्दा नै थाहा हुन्छ, गणतन्त्रमा पनि शासन व्यवस्था ठिकसँग चलिरहेको छैन। के साँच्चै गणतन्त्र घोषणा भएको 14 वर्ष पुगिसक्दा जनताको जीवनस्तरमा कुनै तात्विक परिवर्तन आएको छ? हिजो खान नपाउने जमातले के देशमा रोजगारी पाएको छ? के उच्च शिक्षाका लागि विदेश जान नचाहने र पछि उतै बस्ने नागरिकको सङ्ख्यामा कमी आएको छ? अझ भनौँ, उच्च शिक्षाका लागि विदेश जानुपर्ने अवस्थामा कमी आएको छ? के सीमित टाठाबाठा र नेताका वरिपरि घुम्ने मानिस बाहेक देशको तराई, पहाड, हिमालको कुना कन्दरामा बस्ने नेपालीले गणतन्त्र र योभन्दा अघिल्ला शासन व्यवस्थामा केही फरक महसुस गरेका छन्? पटक्कै छैनन्। यी सबै प्रश्नको जवाफ नकारात्मक नै आउँछ। अझ योभन्दा दुःखलाग्दो कुरा, नेता भन्ने बित्तिकै नकारात्मक टिप्पणीबाट नागरिकको वार्तालाप सुरु हुन्छ। नेपाली जनताको चाहनालाई केन्द्रबिन्दुमा राखेर राजनीतिक नेतृत्वले सशस्त्रदेखि निशस्त्रसम्म आन्दोलन चलाएर लोकतान्त्रिक गणतन्त्र
आन्दोलनको नेतृत्व गरे। तर पटक पटक नेतृत्व गरेर आन्दोलन सफल पारेका नेताहरू आन्दोलनका उपलब्धि व्यवस्थापन गर्न वा संस्थागत गर्न चुक्दा पटक पटक नै लोकतन्त्र गुमेको छ। अहिले पनि राजनीतिक नेतृत्वहरू प्रतिगमनको भाषण अलि बढी नै गर्छन्। यस्ता भाषण गर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अगाडि हुनुहुन्छ। अहिलेको गठबन्धन नै प्रतिगमन विरुद्धको हो भन्ने काङ्ग्रेस माओवादी लगायतका सत्तारूढ गठबन्धनको ठम्याइ छ। अर्कोतर्फ यो गठबन्धन नै प्रतिगामी हो भनेर नेकपा एमाले भन्दै आएको छ। खासमा कुरा के हो भने सबै राजनीतिक दलका नेताको व्यवहार प्रतिगामी हुन्छ अनि उनीहरूको व्यवहारबाट जनता विरक्त भएका बेला कुनै निरङ्कुश शक्ति लोकतन्त्रको अपहरण गर्न आइपुग्छ। राजनीतिक दलहरूले लोकतन्त्र गणतन्त्रको आन्दोलन गर्दा तत्कालीन सत्ताले भ्रष्टाचार गरेको, नातावाद कृपावाद लागू गरेको, देशको ढुकुटी रित्याएर मोज मस्ती गरेको, देशमा शिक्षा स्वास्थ्य रोजगार सुनिश्चित गर्न नसकेको, विकास परियोजनामा ब्रह्मलुट गरेको यस्तै यस्तै धेरै आरोपहरू लगाएका थिए। तर जब जनता जागेर उनीहरूको यो एजेन्डामा साथ दिन्छन् र आन्दोलन सफल हुन्छ त्यसपछि फेरि उनीहरूले अघि आरोप लगाएका सबै काम आफै गर्न थाल्छन्। यही एक मात्र कारण हो हाम्रो पटक पटकको सफल आन्दोलनपछि पनि नागरिकको जीवनस्तर नउस्केको, व्यवस्था नटिकेको र राजनीतिक नेतृत्वबाट जनता विरक्त भएको। एउटा सानो उदाहरण दिउँ। हामी कहाँ दुई पटक संविधान सभाको निर्वाचन भएर संविधान निर्माण भयो। तर त्यो संविधानको पालनामा हाम्रो राजनीतिक नेतृत्व कतिको गम्भीर छ। उहिले पञ्चायती व्यवस्थामा दरबारलाई संविधानले छुँदैन थियो। अहिले राजनीतिक दलका नेता वा नेताका प्रतिबद्ध कार्यकर्ता छन् भने ऊ आफूलाई संविधान लाग्दैन भन्ने सोच राख्दछ। राजनीतिक नेतृत्वहरू संविधान बनाउँछन् तर जब संविधानले उनीहरूको बाटो छेक्छ तब यो गलत काम हो हामी नगरौँ भन्दैनन्। उनीहरू संविधानको त्यही व्यवस्था भत्काउन वा हटाउनतर्फ बरु अगाडि बढ्छन्। तपाईँ एउटा कोठामा हुनुहुन्छ, बाहिर जानु पर्यो भने ढोका खोज्नुहुन्छ नि, होइन? तर हाम्रा नेताहरू के ठान्छन् भने को ढोकासम्म जाने अथवा ढोका त हाम्रो लागि खुल्दैन, त्यसकारण ऊ जहाँ बसेको छ त्यहीँको भित्ता फोडेर बाहिर निस्कन्छ। पटक पटक यस्तो भएपछि संविधान पनि काम लाग्दैन र संविधानप्रतिको विश्वास पनि मरेर जान्छ। संविधान निर्जीव अक्षरहरूको सङ्ग्रह हो। यसलाई सजीव बनाउने वा जीवित राख्ने नेतृत्वको अनि तपाईँ हाम्रो व्यवहारले हो। तर नेतृत्वले संविधान र कानुनको बर्खिलाप अर्थात् रुल अफ ल र संवैधानिक सर्वोच्चता नमानेपछि त्यसकै असर तल नागरिकसम्म पुग्छ र सकेसम्म कसैले पनि संविधान मान्दैनन्। यसकारण यो व्यवस्था, यो संविधान र हाम्रो गणतन्त्रलाई कतैबाट अप्ठ्यारो छ भने हाम्रै नेतृत्वबाट छ। संविधानलाई जनताले नेताको व्यवहारबाट बिस्तारै सिकेर मान्दै जालान्, संविधानप्रति गर्व पनि गर्लान्। तर आज गणतन्त्र दिवसको सन्दर्भमा एउटा कुरा चाहिँ भनौँ। नेपालको संविधान जारी गर्दा जतिजना संविधान सभा सदस्यले त्यो संविधानमा हस्ताक्षर गर्नुभएको छ त्यतिले मात्रै यो संविधान र यस अन्तर्गतका कानुन 100% पालना गर्न सुरु गरौँ। सम्पूर्ण नेपालीले पनि पालना गर्ने नै छन्। नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र चिरकालसम्म रहनेछ, नेपाल पनि समृद्ध हुनेछ, हरेक नागरिक खुसी हुनेछन्। गणतन्त्र दिवसको सबैमा यही शुभकामना।